सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं जनकपुरमा उम्मेदवारी दर्ता सम्बन्धी प्रसंगबाट। जनकपुर धाम उपमहानगरपालिकाको मेयर पदका लागि जनता समाजवादी पार्टीबाट लालकिशोर शाहले उम्मेदवारी दर्ता गराएका छन्। सोमबार निर्वाचन अधिकृतको कार्यालय पुगेर शाहले मेयरमा उम्मेदवारी दर्ता गराएका हुन्। शाह जनकपुर धाम उपमहानगरपालिकाको निवर्तमान मेयर हुन्। दोस्रो पटक चुनाव लड्न उहाँले मेयर पदबाट राजीनामा दिनुभएको थियो। 2074 को स्थानीय तह निर्वाचनमा तत्कालीन राजपाबाट चुनाव लडेका उनी जनकपुर धामका मेयर निर्वाचित भएका थिए। शाहले नेपाली कांग्रेसको प्रत्याशी मनोज कुमार शाहलाई पराजित गरेका थिए। सत्ता गठबन्धनको भागभण्डामा जनकपुर उपमहानगरपालिका जसपाको भागमा परेपछि उनी मेयरका उम्मेदवार बनेका हुन्। उनले आफू धेरै कामको सुरुवात गरेको र धेरै काम अहिले पनि अधुरो रहेको कारणले उम्मेदवारी दिएको बताउनुभयो। अहिले जति कामहरू गर्यौं त्यो 2 वर्षमा गर्न सक्यौं। त्यसलाई चाहिँ हामीले जनकपुर धाम उपमहानगरपालिकालाई त्यो सबभन्दा पहिला चाहिँ मतलब के छ भने नाम संशोधन गरेर जनकपुर धाम हामीले जनकपुर उपमहानगरपालिकालाई जनकपुर धाम गर्यौं र सोही अनुसार यसको स्वरूप ग्रहण गर्ने त्यस प्रकारको आचरण हुने भन्ने किसिमबाट हामीले गर्यौं र अहिले रूपान्तरणको दिशामा जनकपुर धाम उपमहानगरपालिका अगाडि बढिसकेको छ। 2 वर्ष कोरोनाको कारणले अप्ठ्यारोमा हामी पढ्यौं। 2 वर्ष हामीले काम गर्न सक्यौं र 1 वर्ष अगाडि भनौं न, यो 6 महिना अगाडि निर्वाचन हुँदैछ। 6 महिना अगाडिदेखि यहाँ चाहिँ निर्वाचनको वातावरण भएर कामै गर्न सकिएन। त्यो भएर कारणले काम गर्न सकेन कि शहीद गेटको कारणले? यो कस्तो छ भने शहीद गेट यहाँ चाहिँ सामुदायिक व्यावसायिक भवन, यहाँ चाहिँ दर्घिका सर पोखरीको निर्माण कार्य, कपिलेश्वरनाथ पार्कको निर्माण, अनि यहाँ चाहिँ यस्ता कतिपय नमुना विद्यालयहरूको काम, स्वास्थ्य क्षेत्रमा गरिएका सम्पूर्ण वडाहरूमा स्वास्थ्य चौकीहरूको निर्माण, यिनीहरू चाहिँ मतलब कसरी कतिपय कामहरू भइसकेको छ। र काम के छ भने शहीद गेट भनेको मधेसको स्वाभिमान हो। सही अधिकार सुन्नुस्, अधिकार सम्मान र पहिचानका लागि मेचीदेखि महाकालीसम्म मधेसका धरती पुत्रहरूले जुन शहादत दिए त्यसको सम्मानमा शहीद गेट निर्माण गरिएको छ। यहाँहरूलाई थाहा हुनुपर्छ। सुन्नुहोस्, यहाँ आजसम्म राणा शासनदेखि लिएर 30 वर्षको पञ्चायत कालदेखि लिएर कतिपय शहीदहरूलाई यहाँ शहादत दिइएको छ। 2029 सालमा एउटा कलिला छात्रहरूलाई, कामेश्वर कुशेश्वरलाई यहाँ सिनामा गोली ठोकेर नयाँ शिक्षा योजनाको विरुद्धमा शहीद बनाइए। मिथिलेश दुबेलाई शहीद बनाइए, शहीद केशव कोइरालालाई शहीद बनाइए, महेश कोइरालालाई शहीद बनाइए। यहाँ दुर्गानन्द झालाई 18 सालमा फाँसी दिए नाबालिग बच्चालाई। त्यस्ता कैयौँ शहीदहरू भए, तर राणा शासनदेखि लिएर अहिलेसम्म कुनै पनि पार्टीले, चाहे ती कांग्रेस पार्टी हुन् चाहे ती एमाले पार्टी हुन्, कसैले पनि शहीदको सम्मान गरेन। र आज जनकपुर धाम उपमहानगरपालिकामा हामीले जितेर आएपछि लालकिशोर शाहको नेतृत्वमा जुन हामी जितेर आयौँ, प्रथम बैठकबाट हामीले निर्णय गर्यौँ जनकपुर उपमहानगरपालिकालाई जनकपुर धाम उपमहानगरपालिका बनाउने धामको रूपमा हामीले परिवर्तन गर्यौँ। र सोही अनुसार हामीले मदिरा सेवन निषेधित गर्यौँ, सुर्ती सेवन निषेधित गर्यौँ, पान बडा गुटखा यिनीहरू निषेधित गर्यौँ, बिडी सिगरेट निषेधित गर्यौँ। अहिलेसम्म हामी त्यसलाई गएका छौँ। र सुन्नुहोस्, अहिले शहीद गेट सुन्नु एकैछिन। र शहीद गेट यहाँले भनेको कुरा, र यहाँ शहीद गेट त्यही दिन हामीले निर्णय गरेका थियौँ र सोही अनुसार शहीद गेटको निर्माण हामीले सम्पन्न गरेर 116 शहीदको ब्लक सहित त्यहाँ लगाइएको छ। र 3टा शहीद जुन हाम्रा शहादत दिएका चलु जनकपुर भरो जनकपुर कर्फ्यूको दिनमा सिनामा गोली थापेर शहादत दिएका शहीदहरूको 116 शहीदको सम्मान हामीले गरेका छौँ। पहिलो स्थानीय सरकार सङ्घ सरकारले पनि आजसम्म नगरेका काम हामीले गरेका छौँ। र आगामी दिनमा हामीले कतिपय कुराहरू गरिसक्यौँ, कतिपय कुराहरू गर्न बाँकी छ, अधुरा छ, त्यसलाई हामीले पुरा गर्छौँ। र कतिपय कुराहरू हाम्रा दीर्घकालीन योजनाहरूमा छ, त्यसलाई पनि हामी गर्नुपर्ने भएको हुनाले जनता समाजवादी पार्टी नेपालले मलाई दिएको निर्देशनअनुसार म चाहिँ निर्वाचनमा हुमिएको हो। धन्यवाद।
गठबन्धनमा जनकपुर धामको उपमेयर नेपाली कांग्रेसले पाउन सहमति भएको थियो। कांग्रेसले उपमेयरमा किशोरी शाहलाई स्थानीय तह निर्वाचनका लागि उपमेयरमा टिकट दिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट जनकपुर धामको मेयरमा मनोज चौधरी र उपमेयरमा रीता कुमारी मिश्रले उम्मेदवारी दर्ता गराएका छन्। सोमबार दुवैजना जनकपुर धाम उपमहानगरपालिकाको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। उनले जनकपुरको विकासका लागि आफूले उम्मेदवारी दर्ता गराएको बताउनुभयो। उहाँले आफूले जनकपुरको समग्र विकासका लागि उम्मेदवारी दिएको जिकिर समेत गर्नुभयो। बनावे के लिए, जनकपुर के सुंदर बनावे के लिए, जनकपुर के हरियाली बनावे के लिए, जनकपुर के पर्यटन के विकास करे के लिए, जनकपुर में स्वास्थ्य के स्तर उठावे के लिए, जनकपुर में शिक्षा के स्तर उठावे के लिए, जनकपुर के मच्छर मुक्त बनावे के लिए, जनकपुर के एयरपोर्ट के क्षेत्र एयरपोर्ट के विस्तार करावे के लिए, जनकपुर में स्टेडियम बनावे के लिए, जनकपुर में खेलकूद के विकास करे के लिए, जनकपुर में जे विदेश जाए वाला युवा सब है ओकरा रोके के लिए, दलित समुदाय के उत्थान के लिए इत्यादि बहुत सारा काम के लिए सब एजेंडा तो अहाँ के पार्टी के कहबे न तो अखन मेयर छल क्या नहीं कराब पार्टी के मेयर के हम सब प्रयास कैले रही करावे के। उनका कहलिए कि यो मेयर साहब ई काज सब करू उ कहलखिन नहीं हम जे कहब से करू। पार्टी साटी गेलै भाड़ी में, पार्टी साटी से हमरा कोनो मतलब नहीं है। पार्टी उनका लेकिन सलाहकार जे रहे ना लाल किशोर जी के एक नंबर सलाहकार वहीं रही। एक नंबर सलाहकार हम ही रही है। एक नंबर के बात नहीं बुझलकै तो 2 नंबर कहलकै हटाऊ कि अपने जाए तो कहलकै नहीं हटाऊ नहीं हम अपने चल जाए छी तो जसपा नेपाल में चल गेल। बात कहू न जेना अहाँ के जे कहबे न जे आरोप अगर लाल किशोर पर लगा के अहाँ वोट मंगबे अहाँ के उपमेयर स्वयं वही संपूर्ण आरोप में भागीदार है केना अहाँ डिफेंस करबे जे गलत काज करे छै। केसरिया रंग वितरण में भ्रष्टाचार भेल छै ओइ में उपमेयर के तो आदेश चलल छै सब चीज में भ्रष्टाचार छै केना अहाँ कहबे जे हम वो गलत छै अहाँ ठीक छै। चौधरी लोसपा नगर समिति का अध्यक्ष हुन् भने मिश्र निवर्तमान उपमेयर हुन्। जनकपुर धाम उपमहानगरपालिकाको मेयरको टिकटको आश्वासन पाएर 6 दिन अगाडि नेकपा एमाले प्रवेश गरेका जानकीराम शाहले पार्टी प्रत्याग गरेका छन्। उनले जनकपुरमा स्वतन्त्रबाट मेयर पदमा उम्मेदवारी दर्ता गराएका छन्। एमालेले जनकपुरको मेयरमा शिवशंकर शाह हिरालाई उम्मेदवार बनाएपछि शाहले सोमबार पार्टी प्रत्याग गरेको घोषणा गर्नुभएको हो। सोमबार दिउँसो 1 बजे स्वतन्त्र उम्मेदवारी दिएका छन्। यद्यपि गठित तराई उनले विभिन्न पार्टीबाट अफर आए पनि आफूले सो पार्टीमा नगएर स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएको जानकारी दिनुभयो। जनकपुर धाम 7 का वार्डाध्यक्ष समेत रहेका शाहले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा प्रत्याग गरेका थिए। उनलाई एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै निवास एमालेमा प्रवेश गराएका थिए। ओलीले शाहलाई जनकपुर धाम उपमहानगरपालिकामा पार्टीबाट मेयरको उम्मेदवार बनाउने प्रतिबद्धता जनाएका थिए। ओलीबाट आश्वासन पाएका शाह केही समय अघि नै उपमहानगरको 5 ठाउँमा सम्पर्क कार्यालय नै खोलेका थिए। असन्न स्थानीय तह निर्वाचनका लागि जनकपुर धाम उपमहानगरपालिकामा नेकपा एमालेबाट शिवशंकर शाह हिराले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन अधिकृतको कार्यालय जनकपुर धाम उपमहानगरपालिका पुगेर उनले मेयर पदमा उम्मेदवारी दर्ता गराएका हुन्। एमालेले आइतबार अबेर राति हिरालाई मेयरको टिकट दिने निर्णय गरेको थियो। अरू महानगर र उपमहानगरको उम्मेदवारीको टुङ्गो लगाए पनि एमालेले जनकपुर धामको टिकट आइतबार राति मात्र निर्णय गरेको थियो। त्यस्तै उपमेयरका लागि एमालेबाट रुना झाको उम्मेदवारी दर्ता भएको छ। हिराले जनकपुरको विकासका लागि नै आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ। नगरपालिका के कार्यालय हो या जनकपुर नगरपालिका के भीतर पड़ल कोनो कार्यालय हो 0 का 1% भी हम अगर सरकार वाले स्थानीय सरकार नेकपा एमाले के बनल तो हम सब 1 पैसा भ्रष्टाचारिता नहीं हुई देवे। 1 2 3 के हिसाब से कोई भ्रष्टाचार भेल बाद हम 100 दिन के भीतर में डंपिंग साइट के व्यवस्थापन करब, सर सफाई के व्यवस्थापन करब, मच्छर के व्यवस्थापन करब 100 दिन के भीतर में। 100 दिन के भीतर में जे जनकपुरवासी एतऽ के अपन करोड़ों के अमूल्य जगह लगा करके अपन सड़क विस्तार करल के तैयो ट्रैफिक बंद गोल छै। उस 100 दिन के भीतर में हम ट्रैफिको के व्यवस्थापन करब। हम अहाँ के
साल भर के भीतर में प्रत्येक वार्ड में निःशुल्क मोहल्ला क्लिनिक स्टार्ट करब, जाहिमे निःशुल्क पैथोलॉजी सहित डॉक्टर सहित एगो एम्बुलेंस प्रत्येक वार्ड में रहत। हम अपने के जे हमर सबके कहियो गौरव रहे इतिहास एतऽ के जानकी हाई स्कूल, सरस्वती हाई स्कूल, कन्या पाठशाला, राराबो कैंपस, ओकरा हम 3 साल के अंदर में स्मार्ट स्कूल, स्मार्ट कॉलेज और बोर्डिंग स्कूल से भी बेहतर शिक्षा दीक्षा के बंदोबस्त करब, जे कि एतऽ से उच्च स्तरीय बोर्डिंग स्कूल सब में हो, जाहिमे हमर दलित, किसान, मजदूर, डोम दबल कुचल विभिन्न के भी बच्चा सब उहे सेवा सुविधा भोग पावे सके। वही में दिसो के खाना आ एक टाइम के नाश्ता के निःशुल्क सेहो व्यवस्थापन करब। ये हमार कुछ अल्पकालीन और कुछ हमारे दीर्घकालीन योजना सब है, जहाँ सबसे पुनः हम चुनाव के दरमियान बैठब तो पुनः विस्तार से घोषणा पत्र सहित अपने सबके बात करें। एजेंडा है शून्य भ्रष्ट। रुना झाले कांग्रेस प्रत्याग गरेर सोमबार बिहान मात्र एमालेमा प्रवेश गरेका छन्। एमालेले जनकपुर धाम उपमहानगरपालिकाको उम्मेदवार बनाएको हो। कांग्रेसले उपमेयरको टिकट नदिएपछि उनी एमालेमा प्रवेश गरेकी हुन्। नेपाली कांग्रेसका मनोज शाहले जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका छन्। सत्ता गठबन्धनमा जनकपुर धाम जनता समाजवादी पार्टी जसपाको भागमा परेपछि नेपाली कांग्रेस नगर सभापति शाहले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। जनकपुर धाम नेपाली कांग्रेसले सत्ता गठबन्धनको निर्णय सच्याउन पार्टी नेतृत्वलाई 24 घण्टे अल्टिमेटम दिएको थियो। कांग्रेस बचाउनको लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले कांग्रेसलाई नियोजित रूपमा समाप्त पार्न सोही खेल भइरहेको र सोही कारणले आफ्नो उम्मेदवारी दिएको बताउनुभयो। पहिला नेपाली कांग्रेस नगर सभापतिबाट राजीनामा गरेको छु। केन्द्रीय कार्य समितिले यहाँको गठबन्धनका विरोधमा मेरो नोमिनेसन छ। यहाँ नेपाली कांग्रेसले आघात गर्ने जुन काम गरेको छ त्यो अहिलेसम्म फिर्ता नगरेको हुनाले म नेपाली कांग्रेसको लक्ष्यको लागि म राजीनामा गरी आज म नोमिनेसन दिँदैछु र नेपाली कांग्रेस एकजुट भएर हामीले जिताउने छ भन्ने विश्वास छ। तपाईको एजेन्डा के हो? मेरो एजेन्डा अहिले धेरै छ। अब नोमिनेसनमा छु। मैले हरेक मिडिया साथीहरू कर्मीलाई भन्दाखेरि त 10-15 वटा जान्छ, तर मुख्य रूपमा जनकपुर उपमहानगरपालिका भिरेका भ्रष्टाचार र व्यतिथिहरूलाई सुशासनका लागि हुनुपर्ने डेभलपमेन्ट विकासका मुद्दाहरू, रोडवेज, ट्रेनवेज, रेलवेजका कुराहरू र हामीहरूले सबभन्दा चर्चित विषय छ आईयूडीपी विषय, जो सबलाई थाहा छ। र आईयूडीबाट हुनुपर्ने सिनेटी ल्यान्डफिल साइट त्यो पनि बन्न सकेको छैन। युवाको लागि कुनै रोजगारीको कार्यक्रमहरू हुन सकेको छैन र हामी स्टेडियम पनि बनाउन सकेको छैनौँ। हाम्रो सबभन्दा ठुलो आउटर रिङ रोडको कल्पना थियो, जो आजसम्म बनाउन सकेको छैन जनकपुर उपमहानगरपालिकाले। यी सम्पूर्ण कार्यक्रम र व्यतिथिदेखि लिएर भ्रष्टाचारीदेखि लिएर निर्मूलनको लागि तर पार्टीले निर्णय नसच्याएपछि शाहले पार्टीको साधारण सदस्य समेत नरहने गरी नगर सभापतिबाट राजीनामा दिएका थिए। जनकपुर धाम उपमहानगरपालिकाको मेयरका लागि सञ्चार उद्यमी बैद्यनाथ शाहले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। सोमबार निर्वाचन अधिकृतको कार्यालय पुगेर उनले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। जनकपुर धाम उपमहानगरको मेयरका लागि 1 दर्जन भन्दा बढीले उम्मेदवारी दर्ता गराइसकेका छन्। शाहले आफू समाज सेवामा लागेको र उसैका कारणले जनकपुरको विकासको चाहनाका साथ उम्मेदवारी दिएको बताउनुभयो। यहाँ मैले करिब 15 वर्षदेखि जनकपुर उपमहानगरपालिकामा काम त गर्दै आएको थिएँ। समाजको लागि सरसफाइदेखि नै यहाँ विभिन्न किसिमको समाजको लागि काम गर्दै थिएँ। तर जति जनकपुर धाम सफाई हुनुपर्ने थियो त्यति यहाँको जनप्रतिनिधिले पनि गर्न सक्नु भएन। म गर्न सक्छु, जनकपुर धामको म नक्सा चेन्ज गर्न सक्छु, किनकि म 15 वर्षदेखि जनकपुर धाममा सामाजिक कार्य गरिरहेको छु। त्यसै कारणले जनकपुर धामको विकासको लागि, जनकपुर धामको सरसफाइको लागि, जनकपुर धामको पर्यटक क्षेत्र बनाइदिनको लागि नेपालको सेकेन्ड स्थान जनकपुर धाम पर्यटक क्षेत्रमा हुन सक्छ, सम्भावना छ। यदि चाहियो भने जनकपुर धामबाट प्रत्येक दिन, प्रत्येक साल हजारौँको मात्रामा यहाँबाट युवाहरू विदेश पलायन भइरहेको छ। तर यहाँ जनकपुर धाममा सम्भावना धेरै छ। यदि यहाँ पर्यटक क्षेत्र पनि बनाएर यहाँ मान्छेको भित्र्याउ, यदि यहाँको शिक्षा पनि यहाँ धेरै नै कमजोर छ, त्यसहरूमा पछि काम गरौँ भने जनकपुर धाम धेरै नै सफा सुन्दर पर्यटक क्षेत्र बन्न जान्छ। हामी त्यसैको लागि उहाँले आफ्नो जनकपुरको विकास नै मुख्य लक्ष्य रहेको बताउनुभयो।
जनकपुर धाम उपमहानगरपालिकाको मेयरका लागि निर्माण व्यवसायी बलराम महतोले उम्मेदवारी दर्ता गराएका छन्। सोमबार जनकपुर धाम उपमहानगरपालिकामा पुगेर उहाँले उम्मेदवारी दर्ता गराउनु भएको हो। रमन कन्स्ट्रक्सनका सञ्चालक समेत रहेका महतो मेयरका लागि उम्मेदवारी दर्ता गराएका हुन्। जनकपुर धामको मेयरका लागि 1 दर्जन भन्दा बढी आकांक्षी छन्। महतोले जनकपुरको विकासका लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले जनकपुरको विकास नै आफ्नो एकमात्र लक्ष्य रहेको बताउनुभयो। वासी के और जानकी माता के सेवा कर पाए तो ऐसा हमरा उत्सुक कुछ नहीं है। सबसे बड़का चीज हम अपने जन्म स्थान जनकपुर धाम और मध्य प्रदेश के राजधानी में कुछ एकटा निस्वार्थ सेवा करी से संकल्प लकर जानकी माता के संकल्प लकर हम आयल छी। और हमरा और कुछ लोभ लालच नहीं हब, कुछ सेवा के भावना से मात्र आयल छी। ऐसा हम बहुत खुशी छी कि जे दुर्दशा हमर कल धैल जे भऽ रहल है हमरा नींद नहीं आयल, वही के लक हम संकल्प लक आयल छी कि जनकपुर धाम अब हमरे बनाबऽ पड़ते। हाँ, और हमरा पूरा विश्वास है जितबे करबै, भारी मत से हम जितबै। कि हमरा कोनो स्वार्थ नहीं हबा, कोनो स्वार्थ लगा हम आयल नहीं छी। हम एकटा पहले दाता भी छलिए, हमरा कोनो स्वार्थ नहीं छे। भगवान खाय पियला पूरा देने छे। हम एकटा सेवा के भावना से आयल छी। लगी हम एकटा कंस्ट्रक्शन लाइन में हम पहले छलिए, तहिया हम ऊपर जेबो करती तो मलामी की होते 100-150 होत। आई हम यही संकल्प लगायल छी कि कम से कम ऊपर जाए तो मलामी 5-10 हजार भ जाए। हम महतोले आफू जितेको खण्डमा जनकपुरको अनुहार नै परिवर्तन गर्ने बताउनुभयो। धनुषाको बटेश्वर गाउँपालिकामा नेकपा एमालेबाट श्याम महतोलाई प्रमुख पदमा उम्मेदवार बनाइएको छ। निवर्तमान गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउत छेत्रीलाई ब्याक गरेर महतोलाई एमालेले टिकट दिएको हो। छेत्री फेरि चुनाव लड्न गत शुक्रबार पदबाट राजीनामा दिएका थिए। पालिका अध्यक्ष उम्मेदवारका लागि एमाले बटेश्वर गाउँ समितिले 9 जनाको नाम सिफारिस गरेको थियो। सुरुमा नै उनले बैठक डाकी एकल नाम सिफारिस गराएका थिए। सो कारणले एमाले भित्र विवाद उत्पन्न भएपछि पालिका कमिटी पुनः बैठक बसेर छेत्री सहित 9 जनाको नाम सिफारिस गरेको थियो। घुस काण्डमा परेका कारणले एमालेले पुनः टिकट नदिएको बताइएको छ। स्थानीय तह निर्वाचन 2079 का लागि सत्ता साझेदार दलका तर्फबाट नेपाली कांग्रेसकी सृजना सिंहले काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दर्ता गराउनु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा पुगेर उहाँले प्रमुख पदमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँको उम्मेदवारीको प्रस्तावकमा वर्तमान उपप्रमुख हरिप्रभा खड्की र समर्थकमा नीलकाजी साक्य रहनु भएको छ। उम्मेदवारी दर्ता गराएपछि प्रतिक्रिया दिँदै सिंहले आफू महानगर भित्र गृहिणीको लागि भत्ताको व्यवस्था गर्ने र महानगरवासीलाई वाडा स्तरबाटै निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने, महिला मैत्री काठमाडौँ निर्माण गर्ने र महानगरका महिला तथा युवा वर्गलाई रोजगारमूलक तालिमको व्यवस्था गर्ने बताउनुभयो। मलाई जुन महानगरको उम्मेदवारको लागि टिकट दिनुभएको छ, सर्वप्रथम त म मेरो पार्टी नेपाली कांग्रेसलाई धेरै धेरै धन्यवाद दिन्छु। नेपाली कांग्रेस भनेको प्रजातन्त्र समाजवाद जुन उद्देश्य छ त्यसमा म सधैँ अडिग रहनेछु। र म कस्तो परिवारबाट आएको भने नि म एउटा लोकतन्त्रको लागि प्रजातन्त्रको लागि जीवनभर आहुति दिएर जीवनभर सङ्घर्ष गरेर आएको परिवारबाट म आएको म महिला हुँ। म गणेशमान सिंहको बुहारी, बङ्गला देवी सिंहको म बुहारी हुँ र जहिले पनि म उहाँहरूले गर्नुभएको त्याग सङ्घर्ष र जुन जनतालाई रैतीबाट नागरिक बनाउन उहाँहरूले जुन जिन्दगीभर सङ्घर्ष गर्नुभयो त्यसलाई म शिरोपद गर्दै म सधैँ त्यसलाई मनन गर्दै म मध्यनजर राख्दै म राजनीतिमा अघि बढ्छु भनेर म यहाँलाई भन्न चाहन्छु। र जुन मेरो योजनाहरूको कुरा गर्नुभयो, म एउटा महिला, म यो काठमाडौँको नागरिक, म काठमाडौँको स्थानीय बासिन्दा र म जहिले पनि मेरो उद्देश्य काठमाडौँलाई नै मध्यनजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्यनजर राखेर गरेको हुन्छु। र म यहाँको हावा पानी माटो सबैसँग संस्कृति सम्पदा सभ्यतासँग म एकदम परिचित म महिला हुँ।
त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ। 5 वर्षभित्रमा देखिने गरेर म तपाईँहरूलाई हामी महिलाहरू घर कसरी सफा राख्छौँ, कसरी व्यवस्थित तरिकाले बस्छौँ, अब यो काठमाडौँ पनि म त्यसरी नै सफा सुन्दर सफा राखेर व्यवस्थित तरिकाले म देखाउँछु भनेर म सम्पूर्ण सफा सुन्दर व्यवस्थित प्रदूषण रहित सुरक्षा, महिलाहरूको सुरक्षाको आवास हुने गरेर यो ट्राफिकको, यो खानेपानीको, बिजुलीको सबै म व्यवस्था गर्ने गरेर म एकदमै म देखाउँछु भनेर यहाँहरूलाई भन्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादी पार्टीका रामेश्वर श्रेष्ठले उम्मेदवारी दर्ता गराउनुभयो। नेकपा एमाले काठमाडौँको मेयर तथा उपमेयरमा मनोनयन दर्ता गरेको छ। मेयरमा बागमती प्रदेश सभाका पूर्व मन्त्री सदस्य एवं काठमाडौँ महानगरका पूर्व मेयर केशव स्थापित तथा उपमेयरमा सुनिता डंगोलले उम्मेदवारी दर्ता गराउनु भएको हो। मेयरमा उम्मेदवारीका लागि स्थापितले प्रदेश सदस्यबाट राजीनामा दिनुभएको थियो। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै मेयरका उम्मेदवार स्थापितले एकीकृत धारणा ल्याउने र महानगरभित्रको शैक्षिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै उपमेयरकी उम्मेदवार डंगोलले काठमाडौँलाई सांस्कृतिक शहरका रूपमा विकास गर्ने बताउनुभयो। एमालेका तर्फबाट मेयर र उपमेयरका उम्मेदवारले मनोनयन दर्ता गरेसँगै गठबन्धनका तर्फबाट उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। वैशाख 30 गते सम्पन्न हुने असन्न स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि हालसम्म 63 जिल्लाका लागि 1,54,83,000 करिब 80% मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। बाँकी जिल्लाको मतपत्र छाप्ने क्रम जारी रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगमा आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले सो जानकारी दिनुभयो। निर्वाचनका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्नेछ। निर्वाचन आयोगले जिल्लाहरूमा निर्वाचन सामग्री पठाउने क्रम पूरा गरेको छ। 77 जिल्लामा सामग्री पठाइएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गरिने आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। आयोगले गत चैत 4 मा स्वीकृत गरेको निर्वाचन कार्यक्रम अनुसार वैशाख 11 र 12 गते 2 दिन उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने निर्धारण गरिएकोमा सो कार्य 5 बजेसम्म सम्पन्न भएको छ। निर्वाचन कार्यतालका अनुसार वैशाख 13 गते उम्मेदवारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन जाँच गर्ने तथा उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेदवारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेदवारले नाम फिर्ता लिन र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछन्। 2 आज दिउँसो 2 बजेसम्मको विवरण अनुसार 23,517 मनोनयन दर्ता भएको छ। दर्ता भएको मनोनयनमाथि रुजु गर्ने क्रम जारी छ। निर्वाचन आयोगले 77 वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा गरेको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी भइरहेको छ। 4 स्थानीय तह सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले आह्वान गर्दै आएको छ। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, राजनीतिक दल वा उम्मेदवारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेदवारले प्रयोग गर्ने सवारी साधनमा 3x3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेदवारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेदवारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेदवारलाई कारबाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, राजनीतिक दल वा उम्मेदवारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेदवारले प्रयोग गर्ने सवारी साधनमा
फिट साइजको दलको झण्डा एउटा चुनाव चिन्ह रहनेछ। उम्मेदवारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेदवार राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा उम्मेदवारलाई कारबाही हुने भएकोले सचेत हुन आयोगले सम्बन्धित सबैलाई पुनः ध्यान आकर्षण गराएको छ। साथै जुलुस, आमसभा, र्याली, बैठक आदिमा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले आचार संहिता विपरीत हुने गरी सम्बन्धित दलको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो वा स्टिकर वा कपडा, टोपी, क्याप, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाएमा वा झोला बोकेमा सम्बन्धित व्यक्ति नै कारबाही हुने भागीदार हुने भएको हुँदा यस्तो कार्यबाट सजग रहन आयोगले सबैमा अनुरोध गरेको छ। अब आर्थिक समाचार। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 1/3 भन्दा बढी रहेको तथा 2/3 भन्दा बढी जनता कृषिमा आश्रित रहेको तथ्याङ्क समय समयमा सार्वजनिक भएको छ। आर्थिक सर्वेक्षण 2077-78 मा कुल गृहस्थ उत्पादन कृषि क्षेत्र योगदान 25.8 रहने अनुमान गरिएको थियो भने चालू आर्थिक वर्षमा कृषि क्षेत्रको जीडीपीमा योगदान 27% बराबरको रहेको राष्ट्रिय तथ्याङ्क विभागको विवरणले देखाएको छ। विभागका अनुसार 9 महिनाको अवधिमा प्रमुख फलफूल मात्र 11 अर्ब 70 करोड 89 लाख 26 हजार बराबरको आयात भएको देखिन्छ। मुलुकको आर्थिक क्षेत्रमा कृषिको योगदान उल्लेख्य रहे पनि अझ कुल कृषि योग्य जमिन मध्ये धेरै बाँझो छ। यस्तो कृषि योग्य भूभागको थोरै मात्रा सही र व्यवस्थित उपयोग गर्न सके कृषि जन्य उपभोग्य वस्तुमा आत्मनिर्भर हुने अवस्था ल्याउन सकिन्छ। यस्तो उपभोग्य वस्तु आयात गरी अर्बौं रकम विदेशीबाट जोगिन सक्ने देखिन्छ। निर्वाहमुखी खेतीका कारण उल्लेख्य मात्रामा कृषि उपज उत्पादन हुन नसक्दा विप्रेषणबाट आयात भएका ठूलो धनराशि विदेशिएको छ। पहाडका अधिकांश भूभाग बाँझो छ। नेपालको कुल खेती योग्य जमिन मध्ये 7% बराबरको जमिन बाँझो छ। झन्डै 60 अर्ब बराबरको खाद्य आयात भएको छ। त्यस्तै 18 लाख किलो सुर्ती तथा सुर्तीजन्य पदार्थ आयात भएको छ। यसले देशभित्र पनि उत्पादन हुँदैन भन्ने सन्देश गएको छ। दैनिक 2000 को संख्यामा नेपाली युवा रोजगारको खोजीमा विदेशिने गरेका छन्। अनौपचारिक तथ्याङ्क अनुसार झन्डै 40 लाख युवा विदेशमा छन्। विप्रेषणबाट आयात भएका ठूलो धनराशि उपभोग्य वस्तुमा खर्च हुँदा त्यसले औद्योगिक वातावरण समेत बनाउन सकेको छैन। नेपाल राष्ट्र बैंकका अनुसार विप्रेषणबाट अप्रवाह भएका रकमको झन्डै 76% बराबरको हिस्सा उपभोग्य वस्तु खरिदमा खर्च भएको छ। विप्रेषणलाई आर्थिक समृद्धि नलगाउँदासम्म त्यसले दीर्घकालीन र रणनीतिक प्रभाव पर्न नसक्ने विभिन्न अध्ययनले देखाएको छ। भन्सार विभागले चालू आर्थिक वर्षको पहिलो 9 महिनाको आयात र निर्यातको अवस्थाबारे सार्वजनिक गरेको विवरण अनुसार मुलुकको उपभोग्य वस्तुको आयातबाट अर्बौं रकम बाहिर पठाएको देखिन्छ भने नेपालमै उत्पादन गर्न सकिने कृषि उपज समेत अत्याधिक आयात भइरहेका छन्। धान, मकै, कोदो जस्ता प्रमुख खाद्य बालीका साथ फलफूल आयातमा अर्बौं मुद्रा मुलुक बाहिर गएको देखिन्छ। चालू आर्थिक वर्षको पहिलो 9 महिनाको अवधिमा देशमा 11 अर्ब भन्दा बढी रकम ताजा तथा सुकेका फलफूल आयात भएको विभागले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको राष्ट्रपतिमा इमानुएल मैक्रोन लगातार दोस्रो पटक निर्वाचित भएका छन्। राष्ट्रपतिको दोस्रो चरणको निर्वाचनमा मैक्रोनले मारिन ले पेनलाई पराजित गरेका हुन्। आइतबार सम्पन्न मतदानपछिको प्रारम्भिक अनुमानमा मैक्रोनले 58.8% मत प्राप्त गरेका छन् भने उनकी प्रतिद्वन्दी मारिन ले पेनले 41.2% मात्र मत प्राप्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। ले पेनमाथि मैक्रोनको जित अपेक्षित नै बताइएको थियो। च्याप डे मार्स पार्क बाहिरको विशाल स्क्रिनमा मैक्रोनको विजयको खबर बाहिरिएपछि उनका समर्थकहरू जम्मा भएका थिए। समर्थकहरूले एकअर्कालाई अङ्गालो हालेर मैक्रोनको नाममा नारा लगाएर खुसी व्यक्त गरेको थियो। मैक्रोन 2 दशकमा दोस्रो पटक चुनाव जित्ने पहिलो फ्रान्सेली राष्ट्रपति हुन्। तर दोस्रो पटक यो पद सम्हाल्न उनी देशको तेस्रो राष्ट्रपति हुनेछन्। उनी अघि फ्रान्सका 2 राष्ट्रपतिले मात्र लगातार दोस्रो कार्यकाल जित्न सकेका थिए। मैक्रोनले राष्ट्रपतिको रूपमा दोस्रो कार्यकाल जितिसकेपछि एफिल टावर मैदानमा समर्थकलाई सम्बोधन गरेका छन्। एफिल टावर नजिकको च्याम्प डे मार्चमा सजाइएको मञ्चमा पुगेर राष्ट्रिय गान गाएका थिए।
रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 2 महिना पूरा भएको छ। गएको फेब्रुअरी 24 देखि सुरु भएको आक्रमण आइतबार अप्रिल 24 देखि तेस्रो महिनामा प्रवेश गरे पनि तात्काल युद्ध रोकिने वातावरण देखिएको छैन। रुस र युक्रेनका अधिकारी बीचको पटक पटक वार्ता भए पनि सफलता प्राप्त भएको छैन। रुसको आक्रमणका कारण भएको क्षतिको यकिन विवरण प्राप्त नभए पनि हजारौंको ज्यान गएको, लाखौं विस्थापित भएका र कयौं संरचना ध्वस्त भएको बीबीसीले जनाएको छ। रुसले युक्रेनको मरिओपोल शहरमा एउटा स्टील कारखाना बाहेक सबै क्षेत्र कब्जा गरेको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकन र रक्षा मन्त्री लोइड एस्ट्रिनले युक्रेनको राजधानी कियभको भ्रमण गर्दै हुनुहुन्छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पत्रकार सम्मेलन गरेर अमेरिकी अधिकारीको भ्रमणबारे जानकारी गराउँदै उनीहरू सहयोग लिएर आउने अपेक्षा राखेको बताउनु भएको बीबीसीले जनाएको छ। युक्रेन र रुस बीच द्वन्द्व सुरु भएपछि युक्रेनका भ्रमण गर्न लागेका उनीहरू सबैभन्दा वरिष्ठ अमेरिकी अधिकारी हुन्। सुडानको डाफरमा प्रतिद्वन्दी समूहहरू बीचको झडपमा आइतबार कम्तीमा 168 जनाको मृत्यु भएको एक सहायता समूहले जनाएको छ। सन् 2003 मा सुरु भएको गृहयुद्धले क्षत भएको डाफरमा गत वर्षको अक्टोबरदेखि विशेष गरी भूमि, पशुधन, पानी र चरणमा पहुँचको विवादका कारण द्वन्द्व बढेको छ। पछिल्लो हिंसा पश्चिमी डाफरको किङ क्षेत्रमा भएको स्वतन्त्र सहायता समूह जर्नल कोअर्डिनेसन फर रिफ्युजी एन्ड डिप्लेस्ड प्रवक्ता एडम रेगले बताउनुभयो। आइतबार भएको हमलामा कम्तीमा पनि 168 जनाको मृत्यु भएको छ भने 98 जना घाइते भएका छन्। मृतकको संख्या अझै बढ्न सक्ने उहाँले बताउनुभयो। 2 जनजातिको हत्याको बदला लिन सशस्त्र जनजातिहरूले गैर अरब मासलित अल्पसंख्यकका गाउँहरूमा आक्रमण गर्दा हिंसा सुरु भएको सहायता समूहले बताएको छ। शुक्रबार कम्तीमा 8 जनाको मृत्यु भएको थियो। चीनमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। गएको 24 घण्टामा त्यहाँ 2686 जनालाई कोरोना भाइरसका संक्रमण देखिएको त्यहाँका राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। संक्रमित मध्ये सबैभन्दा धेरै संघाईका छन्। संघाईमा 2472 जनालाई संक्रमण भएको छ। त्यस्तै अन्य शहरमा पनि कोरोनाको जोखिम बढेको छ। बेजिङ, जेलिन, हेइलोङ, जियाङ लगायतका शहरमा संक्रमण फैलिन थालेको छ। संक्रमण बढेपछि बेजिङमा ठूलो संख्यामा स्वास्थ्य परीक्षण गरिने जनाइएको छ। ज्येष्ठ नागरिक, मजदुर तथा विद्यालयमा काम गर्नेहरूको स्वास्थ्य परीक्षणलाई प्राथमिकतामा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै गएको 24 घण्टामा चीनमा कोरोनाका कारण 51 जनाको ज्यान गएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।